काठमाडौँ महानगरपालिकाले महानगरभित्र भएका व्यावसायिक भवनहरूमा पार्किङ शुल्क लिन नपाइने अनाउन्स गरेको छ। महानगरभित्र भएका हस्पिटल, सपिङ कम्प्लेक्स, मार्ट्स र अरू कमर्सियल बिल्डिङहरूले आफ्नो कस्टमर्सहरूलाई फ्री पार्किङको सुविधा दिन पर्ने भनेर काठमाडौँ महानगरपालिकाले अनाउन्स गरेको छ। त्यसै गरी महानगरले आफ्नो क्षेत्रमा नयाँ पार्किङ शुल्क पनि तोकेको छ। काठमाडौँभित्र टु विलर्स पार्क गर्दा आधा घण्टा भन्दा कम भए 15 रुपियाँ र 1 घण्टा भए 25 रुपियाँ लाग्नेछ। त्यसै गरी 1 घण्टा भन्दा बढी हुँदै गएमा हरेक 15 मिनटमा 5 रुपियाँ शुल्क थप हुँदै जानेछ। फोर विलर्सको लागि भने आधा घण्टा पार्क भए 40 रुपियाँ र 1 घण्टा भए 75 रुपियाँ लाग्नेछ। त्यसै गरी त्यो भन्दा बढी समय थप हुँदै गएमा हरेक 15 मिनटमा 15 रुपियाँ शुल्क थप हुँदै जानेछ। र यो थियो काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रमा तोकेको नयाँ पार्किङ शुल्क। यस्तै अटो ग्याजेट र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल अटो एन्सेललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनु होला। धन्यवाद।